नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर ठूला राजनीतिक दलको अधिवेशन जारी छ र केही ठूला राजनीतिक दलको अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व चयन भइसकेको छ र त्यो सँगसँगै नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपाको अधिवेशन सकिएर नयाँ नेतृत्व आइसकेको छ भने नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशन काठमाडौँमा जारी छ। नेतृत्व चयनमा राप्रपाको नेतृत्व चयनमा निकै चर्चा भयो। पुस्तान्तरण र हस्तान्तरणको जुन चर्चा र बहस हुनु गर्थ्यो, राप्रपाले त्यसलाई चरितार्थ गरिदिएको यतिखेर निकै चर्चा भइरहेको छ। यथास्थितिवादी जडसूत्रवादी पार्टी भनेर जुन राप्रपामाथि आरोप लाग्थ्यो, उसले पुस्तान्तरण र हस्तान्तरण गरेर देखाइदिएको छ। त्यो सँगसँगै यतिखेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि अस्तव्यस्त छ। त्यो सँगसँगै राप्रपामा नयाँ नेतृत्व आइसके पछाडि पार्टी एकीकरण र प्रवेशको लहर चलेको पनि कता कता निकै चर्चा भइरहेको छ। यी सँगसँगै एमसीसी र सत्ता गठबन्धनको लगायतका विशेष सवालमा आज हामी बढी केन्द्रित रहेर चर्चा गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री डाक्टर धवल शमशेर राणा। यहाँलाई स्वागत छ। धन्यवाद। सबै दर्शकवृन्दलाई पनि मेरो अभिवादन र नमस्कार। आराम हुनुहुन्छ? धन्यवाद, ठिक छु। अब सिधै विषय प्रसङ्ग जाउँ। हजुर, अब तपाईहरुको अधिवेशन सकियो। तपाईहरुले राजेन्द्र लिङदेललाई नयाँ नेतृत्वमा चयन गर्नुभयो र लामो समय राप्रपालाई नेतृत्व गर्नुभएका कमल थापालाई पार्टीको मूल नेतृत्वबाट बाहिर पठाउनु भयो। अहिले विशेष गरी यही विषय निकै चर्चा छ। पुस्तान्तरण र हस्तान्तरणको जुन बहस राप्रपाको अधिवेशन पछाडि अन्य पार्टीमा पनि गहिरो रूपमा बहस भइरहेको छ। यसलाई तपाईले कुन रूपमा लिनुभएको छ र यो कसरी सम्भावना भयो? हाम्रो पार्टी एउटा पुरानो राष्ट्रको पार्टी हो। यसको लेगेसी धेरै पहिलेकोबाट छ। पञ्चायत टाइमबाटै लेगेसी भोग्दै आएको पार्टी हो र यो पार्टीमा नेतृत्व हावी भयो। यो कार्यकर्तामुखी, जनतामुखी हुन सकेन भन्ने हामीले महसुस गऱ्यौँ। त्यस कारणले पनि यति राम्रो माटो र देश सुहाउँदो एजेन्डा हुँदा पनि हामी पहिलो दोस्रो पार्टी अथवा राष्ट्र चलाउने स्थितिमा अथवा हाम्रो एजेन्डालाई स्थापना गर्न नसकिने स्थितिमा किन पुग्यौँ भनेर विश्लेषण गर्दाखेरि नेतृत्वले पार्टी आफ्नो प्राइभेट कम्पनी जस्तो चलाउँदै आएको हामीलाई महसुस भयो। अहिलेको मात्र नेतृत्व नै, योभन्दा पहिलेको नेतृत्वबाट पनि नेताको पार्टी हुन गयो। हामी कार्यकर्ताहरू नेताले जे भने त्यही गर्ने भन्ने स्थिति भएपछि यो पार्टीलाई अब परिवर्तन गर्नु पर्यो। कार्यकर्ताको पार्टी र जनताको पार्टी बनाउनु पर्छ र सबभन्दा पहिले त्यो बनाउने क्रममा नेतृत्व परिवर्तन र हस्तान्तरण गर्नुपर्छ, पुस्ता परिवर्तन गर्नुपर्छ भन्ने ठहर गरेर 3 वर्ष पहिले मैले एउटा अभियान सुरु गरेँ र त्यो अभियानको नतिजा तपाईँको अगाडि छ। पक्कै पनि जुन समयमा राजतन्त्रको बहिर्गमनको समयमा अथवा 62-63 को आन्दोलनपछि राज संस्थाको अन्त्य भइसकेपछि कमल थापाले पुनः राज संस्थाको मुद्दा एजेन्डा बोकेर राप्रपा गठन गर्नुभयो। त्यसपछि लगातार 2078 सालसम्म आइसक्दा पनि कमल थापाको पार्टीमा वर्चस्व थियो। पार्टी टुटफुट भयो, यताउति भयो, तर कमल थापाको मूल नेतृत्व कमल थापामा घुमिरह्यो। तर अहिलेको अधिवेशनले एकाएक तपाईहरुले कमल थापालाई फ्याल्दिन सफल हुनुभयो। यसको पछाडि तपाईहरुको आफ्नै क्षमता हो कि अरु कसैको बल प्रभाव अथवा कसैको सहयोग के हो? यो खास अहिलेको ठ्याक्कै चर्चा बहस यही नै छ, तपाईलाई पनि थाहा छ। के पनि होइन। 4000 कार्यकर्ताले मत हाले हो। पार्षदहरूले 4000 थिए। 4000 पार्षदलाई इन्फ्लुएन्स गर्न पनि सकिन्न, किन्न पनि सकिन्न है।
यो एउटा पार्टीमा मैले 3 वर्ष पहिलेबाट यो सुरु गरेको यो अभियानले पार्टीको कार्यकर्ताको मनलाई जित्यो कि अब हामीले नेतृत्व परिवर्तन गर्दैनौँ भने राप्रपाको इतिहास, राप्रपाको मूल्य मान्यता र राप्रपा पार्टी नै समाप्त हुन्छ अब यो नेतृत्वमा भनेर यो कुरा कमल थापाको नेतृत्वमा समाप्त हुन्छ। आज तपाईले स्पष्ट बोले वक्ता नेता हुनुहुन्छ, आज प्रश्नसँग खुल्ला चर्चा र छलफल गरौँ। मैले जहिले पनि प्रश्न बोल्छु, मलाई केही पनि फरक पर्दैन, जे हो त्यही बोल्ने मान्छे हो म। कमल थापाकै नेतृत्वमा अब अगाडि गयौँ भने पार्टी समाप्त हुन्छ, पार्टी अगाडि बढ्न सक्दैन भन्ने ठहर मैले 3 वर्ष पहिले गरेर कमल दाइलाई नि मैले गएर भने अब एक कदम पछाडि जानुस्। 3 वर्ष पहिले 3.5 वर्ष पहिले नि मैले भने देशको परिस्थिति के हाम्रो कारणले के समयको कारणले यस्तो भयो कि अब हजुरको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन दाइ भन्दाखेरि कमल दाइले त्यो बेला मैले सबै कुरा बुझाएको छु धवल र म छोड्छु भने छोड्नु पनि खोज्नु भयो। तपाईले त्यसो 3.5 वर्ष पहिले 4 वर्ष पहिले छोड्छु पनि भन्नुभयो मात्र होइन, 2टा मिटिङ राखेर अब म छोडिरहेको छु तिमीहरू व्यवस्था मिलाऊ भनेर भन्नुभयो। तर अब केही कार्यकर्ताहरूले के अब उहाँसित टाँसिन पर्नुपर्ने मान्छेहरूले उहाँको दिमाग मोड्नु भयो र उहाँ रिसाउन थाल्नुभयो। फेरि महिला छोड भन्नु लाग्नुभयो उहाँले त्यहाँ पछि। अनि म आफ्नो नगरपालिकामा चुपचाप गएर काम गरेँ, पार्टी मिल्यो, 3टा भयो, 3टा थियो मिल्यो। अधिवेशन आएपछि ल अब बेला यही हो, अधिवेशनमा परिवर्तन गर्न सक्दैनौँ भने त्यो अगाडि पछाडि रोएर के अर्थ आयो। त्यसकारण तपाईहरूले कमल थापाको वर्चस्व तोड्न त सफल हुनुभयो, तर वर्चस्व तोड्नको लागि तपाईहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको आर्थिक रूपमा अथवा विभिन्न किसिमको अदृश्य सहयोग छ भनेर तपाईँकै पूर्व पार्टी अध्यक्ष कमल थापाले दिनमा एउटा स्ट्याटस लेख्नुभयो। निर्वाचन हारिसकेपछि तपाईँले पनि सामाजिक सञ्जालमा देख्नु भएको छ होला। मैले के भनौँ हेर्नुहोस्, ल भन्नुहोस्। अब यसमा धेरै परै जान पर्दैन। कमल थापाको अब निर्वाचन भयो, निर्वाचनमा 2टा प्यानल थियो, एउटा कमल थापाको प्यानल, एउटा हाम्रो प्यानल। पक्कै पनि कमल थापाको प्यानलमा प्यालेससित नजिकै भएका नेताहरू नाम नलिउँ, हजुरले यसो लिस्ट हेर्नुहोस्, 95% प्यालेससित नजिकै भएका, प्यालेससित राजदरबारको कुरा खाने जुन नेतृत्व चिनिन्छ नि नेताहरू, पूर्व राजाको सपरिवारका वरिपरिका मान्छेहरू कमल थापा सपरिवार नभनौँ, अथवा परिवार पनि राज संस्थाका वरिपरि बढी राज संस्थाको नाममा फाइदा लिएका व्यक्तिहरू त्यस्तो पनि नभनौँ, के भन्नु त्यसो भए? त्यस्तो पनि नभनौँ। राज संस्थालाई सर्वोपरि मान्ने, राज संस्थाको कुरा मान्ने र उनको इतिहासमै राजाको आज्ञाकारी नेताहरू भनौँ, त्यसरी भनौँ, इमान्दार नेताहरू हुन् उहाँहरू। म उहाँहरूप्रति अरू टिप्पणी होइन, तर 95% ती नेताहरू ठुलो बनाउँदा हाम्रा मन्त्री, पूर्व सबै मन्त्रीहरू भनौँ न, सबै कमल थापाको प्यानलमा थिए त। अनि कसरी भन्ने राजाले हामीलाई सहयोग गर्यो, हाम्रो पक्षमा राजा त्यसरी ओर्ल्याए, उहाँले आरोप लगाए भए ती अब नाम मैले लिन चाहिनँ, तपाईँ टेलिभिजनमा नाम लिनुहुन्न, तर कार्यकर्ता जनता सबैलाई थाहा छ 95% 95% राज संस्थाका ऐतिहासिक रूपले कुरा मान्दै आएका, खाँदै आएका मान्छेहरू कमल थापाको प्यानलमा थिए र जिते पनि। निर्वाचित पनि भएको छन्। अनि त्यो स्थितिमा कसरी राज संस्थाले हामीलाई नाङ्गे रूपले सहयोग गर्यो भन्ने त तिनीहरू सबै हामीसित हुन्थे नि। राणाजी, मैले बुझ्न नसकेको कुरा अलिकति प्रश्न पारिदिनुहोस् कि तपाईहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको आर्थिकदेखि सबै प्रकारको सहयोग छ भनेर तपाईँको पूर्व अध्यक्ष कमल थापाको आरोप, अथवा तपाईहरू भन्नुहुन्छ फेरि कमल थापाको प्यानलमा नै राज संस्थाका नजिकका पात्रहरू उम्मेदवार थिए भन्नुहुन्छ। तपाईँहरू दुवै पक्ष थिए र छन् पनि, तपाईँहरू दुवै पक्ष संवैधानिक राजतन्त्रलाई स्वीकार्ने एजेन्डा बोकेर लड्ने तपाईँहरूमा कहाँनिर भिन्नता भयो? म भन्छु तपाईँ, ल भन्नुहोस् त, सुन्नुहोस् न। थिए पनि होइन, थिए होइन, थिए र निर्वाचित पनि भए। पक्कै पनि। अनि त्यो लुकाउने कुरा पनि सबैलाई थाहा छ, त्यो लिस्ट हेऱ्यो भने सबैलाई थाहा छ। अब जहाँसम्म रहेको कुरा आर्थिक कुरो, 1 रुपियाँ राज संस्थाले दिएको छैन हामीलाई। हामीले मागेर, सहयोग मागेर गरेर, अब केही साथीहरूले दियो, केही हामीले सहयोग उठायौँ र यो निर्वाचनमा अब अलिकति सानोतिनो खर्चहरू हामीले टार्यो।
आन्तरिक निर्वाचन हो, त्यस्तो ठुलो खर्च पनि लागेन। मैले अहिले तपाईँलाई भनिसकेँ, तपाईँ स्पष्ट बोल्ने म भनिरहेको छु तपाईँलाई। नेतृत्व हुनुहुन्छ, तपाईँ ठकुरीको छोरो, तपाईँसँग जालजेल छैन, तपाईँ स्पष्ट भन्नुहोस् कि छ भने छ भन्नुहोस्, छैन भने छ भन्नुहोस्, किनकि कमल थापाले आगामी यसभन्दा अघिका निर्वाचनमा दरबारबाट 1-2 करोड सहयोग भएको थियो भनेर उहाँले मैले हेरेँ होइन, उहाँले भनेको पनि हो। अब उहाँले किन भन्नुभयो त्यस्तो, अब त्यो कस्तो नसुहाउँदो कुरो हो होइन। त्यो मात्रै होइन, उहाँले मलाई पनि दिनुभयो, मलाई भन्दा बढी अरू पार्टीहरूलाई दिनुभयो भन्नुभयो होइन। अब यस्तो यो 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 एकदम तल्लो स्तरको कुरा हो, त्यो उहाँले गर्दै नपर्ने हो। तर हामीलाई म प्रष्ट भनेको छु, मैले जानकारी पाएअनुसार 1 रुपियाँ पनि हामीलाई दरबारबाट यो महाधिवेशनमा सहयोग आएन। अब यो कुरा यहाँ अब मैले यसमा जान चाहन्न। र दरबारले त्यसरी जस्तो उहाँले आरोप लगाउनु नाङ्गै रूपले हाम्रो पक्षमा आए, ती व्यक्तिहरू अब परम्परागत हिसाबले दरबारको कुरा मान्ने व्यक्तिहरू सब हामी कहाँ हुन्थ्यो? हामी कहाँ 5% होलान्, 95% कमल दाइका थिए। अब यो कुरा यो हो भा के हो भने 4000 कार्यकर्ताहरूले देशव्यापी रूपमा भित्र बाहिर पार्टीभित्र शुभेच्छुक सबैजना, इभन मेबी भनौँ प्यालेस पनि के सबैलाई मनमा थियो भने यो नेतृत्वमाबाट अब यो पार्टी र यो एजेन्डा अगाडि बढ्दैन। र त्यो सही पनि साबित भयो। नेतृत्व परिवर्तन हुने बित्तिकै कमल थापाको नेतृत्वले राप्रपा चल्दैन भन्ने कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि त्यो लागेको थियो मनमा। किन नलाग्यो? पुरै सबै देशका सम्पूर्ण जनता र कार्यकर्ता लागेपछि राजाले पनि राप्रपा नजिकैबाट हेरिराखेछ नि त, उनलाई पनि लाग्यो होला, उनलाई पनि। तर मैले भन्न के हो त्यो कुरा जुन मैले 4 वर्ष पहिले उहाँलाई भनेको थिएँ नि, त्यो बेला उहाँले मान्दै भए तपाईँको अब रेडियो टेलिभिजनबाट म भन्दैछु, कमल दाइले पनि हेर्लान्, त्यो बेला उहाँले मान्दै भए आज उहाँ फेरि हिरो हुन्थ्यो। मानेको पनि हो, स्वीकार पनि गरे, मिटिङ पनि गरे छोड्छु भनेर, तर आफूलाई त्यहाँसम्म लग्न सकेनन्, उल्टो मस्त रिसाउन थाले। अब खैर त्यो कुरा पनि गइसक्यो। तर जे निर्णय हामीले गराइरहेछौँ र जे कार्यकर्ताले निर्णय रहेछ एकदम सही साबित भयो नि। आज दिनकै सैकडौँ हजारौँ सङ्ख्यामा राप्रपा मान्छे प्रवेश गरिरहेछन्। यो सबै कमल थापालाई तपाईँले पार्टीमा पराजय गर्नुको मुख्य नेतृत्व तपाईँले गरेको भनेर उहाँले सिधै चाहिँ नाम लिनु भएको छैन, तर घुमाएर सङ्केत गरिरहनु भएको छ। मैले यहाँलाई भनिहालेँ नि 4 वर्ष पहिले धवल शमशेर राणा निरन्तर मेरो विरुद्धमा किन लाग्यो? मैले के कारण अहिले पनि म पारिवारिक रूपले पनि उहाँको नजिकै छु, मेरो आदरणीय दाइ हो, म मान्छु, मलाई माया गर्नुहुन्छ उहाँले। मेरो व्यक्तिगत केही छैन कमल दाइसित, म अहिले पनि दाइ दर्शन भन्छु, भेट्छु, गर्छु होइन। तर मेरो लागि मेरो एजेन्डा, मेरो पार्टी र मेरो देश कुनै व्यक्तिगत स्वार्थभन्दा अथवा रिलेसनभन्दा माथि हुन सक्दैन। मैले पार्टीको हित, कार्यकर्ताको हित र जनताको हितको लागि, देशको हितको लागि उहाँलाई 1 कदम पछाडि जानुस् भनेर 3.5 वर्ष भनेकै हो। र उहाँले नमानेपछि मैले यो अभियान सुरु गरेकै हो। त्यो भन्नमा के अब सबैलाई थाहा छ, के ठुलो कुरै होइन। अनि राजेन्द्र लिङ्गदेल, मान्य राजेन्द्र लिङ्गदेल एउटा एकदम एउटा पर्खर विचारले पनि एउटा लिम्बूको छोरा है, जनजातिको छोरा, हिन्दू राष्ट्रको पक्षमा प्रष्ट रूपले उभिनु भएको छ र मान्य पनि हो। राम्रै सबै कुरा राम्रो भएर उहाँ पनि हाम्रो साथमा आउनुभयो र म अध्यक्ष हुन्छु भन्नुभयो। ल स्वागत छ। राणाजी अलिकति भावनात्मक कुराकानी गरौँ। हुन त कमल थापा 27-28 वर्षको उमेरमै मन्त्री भएको व्यक्ति होइन हो। नेपालमा कम उमेरमा राज्य सत्तामा पुग्ने नेता कमल थापाको नाम आउँछ। यति लामो जरा गाडेर बसेको व्यक्ति मूल राजनीतिबाट बाहिरिनु पर्दा यति आक्रोश आउनु त स्वाभाविक होइन, किनकि मानवीय स्वभाव त हो नि। तपाईँलाई कस्तो लाग्छ? कुराकानी गर्न चाहे मैले के भन्न चाहन्छु भने किनकि उहाँ राज संस्थाकै नाममा, राज संस्थाकै दाममा, राज संस्थाकै वरिपरि आज मूल नेतृत्वमा राप्रपाको नेतृत्व गरेर यहाँसम्म आउनु भएको छ। सुन्नु कस्तो हो भने, तर म फेरि जोडेँ, तर त्यही राज संस्थालाई आज उहाँ सत्तो सराप गरेर बसिरहनु भएको छ। त्यही त गलत हो के। यो उहाँले जुन भनिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यो सबभन्दा ठुलो नोक्सानी उहाँलाई नै भइरहेछ। म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु होइन। अहिले पनि हाम्रो आदरणीय दाइ हो, उहाँ एउटा पर्खर राजनीतिक मान्छे पनि हो। उहाँको कलम पनि राम्रो चल्छ, उहाँको ओरेसन पावर पनि, वक्तृत्व पनि, उहाँको भाषा पनि गजब छ, सबै कुरा छ।
तर उहाँले के कन्ट्रोल गर्न सक्नुहुन्न भने आफ्नो रिस एकदम रिसाउनुहुन्छ त्यो रिस त्यो हारको अहिले हारेको त्यो तोड त्यो रिसमा परिणत भएर उहाँको यो देखिया हो बाहिर यो गलत हो सबभन्दा ठुलो हानि नोक्सानी उहाँलाई भइरहेछ म तपाईँको टेलिभिजन मार्फत दाइले सुन्नुहुन्छ भने यो बन्द गरिदिनुहोस् यो काम बन्द गरिदिनुहोस् यो काम यसले न तपाईँलाई फाइदा गर्छ न पार्टीलाई फाइदा गर्छ न राज संस्थालाई फाइदा गर्छ त्यस कारणले यो त एउटा प्रजातान्त्रिक अभ्यास हो कहिले जितिन्छ कहिले हारिन्छ अब अहिले हार्नु भएको छ भोलि 5 वर्षमा फेरि आउन सक्नुहुन्छ तर यस्तो क्रियाकलापले उहाँले आफूलाई राप्रपाका सम्पूर्ण कार्यकर्ताबाट पर लगिराख्नु भएको छ राप्रपाको कार्यकर्ता मात्र होइन राजनीतिप्रति चासो राख्ने आम नागरिकले उहाँको निर्वाचनको हार पछाडिको प्रतिक्रियाको नजिकबाट हेरिरहेका छन् त्यही त यो गलत हो उहाँले स्वाभाविक रूपमा लिएका छैनन् यथार्थ रूपमा हामी पनि ल्याएको छैनौँ हामीले पनि ल्याएको छैनौँ त्यही राज संस्थाको सहयोगमा त्यही राज संस्थाको आडमा आज कमल थापा पक्कै पनि कमल थापा भएको राज संस्थाको एजेन्डामा कमल थापा बनेको र त्यो आडमा त्यसको सहयोगमा पक्कै पनि त्यसमा कसैलाई होइन भनेर कसैले मान्नेवाला छैन र त्यो यथार्थ पनि होइन र आज एउटा घटनाले एक प्रजातान्त्रिक प्रणालीमा एउटा हारले त्यसरी कठोर हुने त्यसरी उग्र रूप देखाउने त्यसरी रिस देखाउने उहाँलाई नसाउँदो काम गरिराख्नु भएको छ उहाँले यो सबै कुरा बन्द गरेर यति लामो तपाईँले कमल थापासँग सङ्गत गर्नुभएको छ कमल थापाको व्यवहार जीवनशैली स्वभाव चिन्नु भएको थिएन चिना थिए त चिनेर त मैले अब यो एक कदम पछाडि जानुपर्छ दाइ यो हुँदैन यो अहिले अब तपाईँलाई अगाडि सारेर नेपाली जनताले हामीलाई पछ्याउँदैन भनेर उहाँकै घरमा गएर मैले उहाँकै मुखमा भने हो 3.5-4 वर्ष पहिले मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ मैले के पनि भन्नु भएको छ भन्दाखेरि मेरो ज्यान जोखिममा हुँदाखेरि पनि मैले राज संस्थाको एजेन्डा बोकेर आज राप्रपालाई जोगाएको हुँ सही हो पनि उहाँले बिल्कुल सही हो स्वाभाविक पनि हो होइन स्वाभाविक मात्र होइन सही हो त्यो बेला राप्रपा नेपाल राप्रपा होइन कि राप्रपा नेपाल हामी पनि थियौँ हामी पनि साथ दियौँ कमल दाइलाई कसैले राज संस्थाको कुरा अगाडि नल्याउँदाखेरि डराउँदाखेरि कमल थापाले अडान लिएको हो नि त्यो अडानलाई हामीले साथ दिएकै हौँ नि हामी सबैले साथ दिए हो नि अब काल परिस्थितिमा उहाँले जुन अहिले गरिराख्नु भएको छ त्यो गलत भइरहेछ त्यो अडान त हामी सबैले मानेछौँ खैर एउटा राजनीतिमा अचम्म हुँदो रहेछ तपाईँहरूले एकदमै आत्मसात गर्ने राज संस्था अथवा पूर्व राजा ज्ञानेन्द्र शाह राजदरबार छोड्दाखेरि पत्रकार सम्मेलन गरेर हाँसी उहाँले पदत्याग गर्नुभएको थियो तपाईँहरू हामी सबैलाई थाहा छ तर कमल थापालाई चाहिँ किन यति गाह्रो भएको अब यो कमल दाइले आफै जानुन् यो प्रजातन्त्रमा अथवा चाहिँ नि राजनीतिमा अथवा आफ्नो सत्ता जाँदाखेरि पीडा त हुन्छ होला सबैलाई हैन अब म पनि आज नगर प्रमुख हुँ 3 महिनामा मेरो कार्यकाल सिद्धिन्छ यो मेरो दोस्रो चोटि पहिलो चोटि पनि गएँ अफिस आफ्नो फाइलहरू सबै निजी कुराहरू एउटा झोलामा हाली सबैलाई धन्यवाद भनी एउटा सानो मिटिङ राखी नमस्ते गरेर म गएँ अब पनि 3 महिनामा सबैलाई राखेर सबैलाई नमस्कार गरेर धन्यवाद गरेर अङ्गाला मान्नेहरूलाई अङ्गाला मान्ने नमस्ते भन्नेलाई नमस्ते भन्ने आफ्नो निजी कुराहरू उठाउँछु यति राम्रो नगरपालिका बनाएको छ अहिले विदेश जस्तो छ त्यहाँ भित्र राखे उपमहानगरपालिका राम्रो छ तपाईँ त्यहाँको मेयर पनि हुनुहुन्छ त्यहाँ यति राम्रो छ सबै त्यो अफिस हेर्दाखेरि विदेशमा पसे जस्तो बिल्कुल हाँस्दै राज्यको सम्पत्ति हो राज्यलाई बुझाइ मेरो 5 वर्षको कार्यकाल थियो मैले सक्दो गरी भने हाँस्दै म आफ्नो घरमा जान्छु त्यो त पहिले पनि राज्यको सम्पत्ति हो व्यक्तिको पेवा होइन भनेर तपाईँ निस्किनुहुन्छ मजाले पहिले पनि गरे अहिले पनि गर्छु मलाई कुनै दुःख पनि हुने छैन किनकि यी सबै कुराहरू टेम्परेरी हो कसै केही चिज कुनै पद आजीवन हुँदैन राज संस्था त आजीवन भएन भने यो त आजीवन यो त निर्वाचित पदहरू हो अध्यक्ष भनेको त निर्वाचित पद हो एउटा निर्वाचनमा आज राजेन्द्र लिङ्गदेलज्यू आउनुभयो 5 वर्षको लागि आउनुभयो 5 वर्षपछि अर्को आउन सक्छ अब उहाँ रोएर भएन नि 5 वर्षको इतिहास त समाप्त भएको छ तपाईहरु फेरि ल्याउन प्रयास गर्दै हुनुहुन्छ भनेदेखि यो पार्टीको एउटा प्रक्रिया हो प्रजातान्त्रिक प्रक्रियालाई सहजै रूपले स्वीकारेर अगाडि बढेको भए
अत्यन्तै राम्रो हुन्थ्यो। तपाईहरुले पनि कमल थापालाई एकपटक अवसर दिएको भए हुन्थ्यो नि त। होइन, यो अवसर के को लागि दिने, फेरि नेतृत्व गर्नको लागि भन्नु खोज्नुभयो? पार्टी समाप्त हुन्थ्यो, यो थर हामीले गरेका थियौँ। हाम्रो एजेन्डा अगाडि बढ्न नसकिरहेको स्थिति थियो, जनताले हामीलाई छोडिरहेको थियो। हामी 27 सिटबाट 38 सिटबाट एउटा मान्ने एउटा मेयरमा पुगिसकेका थियौँ, त्योभन्दा तल जाने ठाउँ थिएन। अब पनि परिवर्तन ल्याएनौँ भने समाप्त हुन्थ्यो, हामी आफ्नो घर बस्नु पर्थ्यो। यो मैले बुझेँ होइन, सम्पूर्ण 4000 कार्यकर्ताले बुझेर डाडु पन्यो सबै त उहाँहरूकै हातमा त थियो। सचिवालय उहाँहरूको हातमा थियो, मनोनित गर्ने उहाँहरूको हातमा थियो, कलम चलाउने कुराहरू उहाँको हातमा थियो, मान्छेलाई थर्काउने लोभ्याउने सब चिज उहाँहरूको हातमा थियो, तर तैपनि हारे। कमल थापाले नेतृत्व गरेको अथवा कमल थापा जस्तो चतुर राजनीतिज्ञ नेतृत्व गरेको राप्रपा राजेन्द्र लिङ्गदेलले हाँक्न सक्ने क्षमता राख्नुहुन्छ? बिल्कुल राख्नुहुन्छ। उहाँ पनि एउटा प्रखर राजनीतिक व्यक्तित्व हो, इमान्दार छ। हामी चतुर हुन पर्दैन, हामी इमान्दार हुने र हामी सही काम गर्ने, त्यति गरे पनि राजनीतिमा अगाडि जान सकिन्छ। चतुर हुन पर्ने, त्यो धेरै चतुर्याइ गरेर परिपक्व पनि हुनुपर्छ भनिन्छ राजनीतिमा। परिपक्वमा अलिक कम परिपक्व राजेन्द्र लिङ्गदेल भनेर पनि अब परिपक्व राजेन्द्र लिङ्गदेल आज कति भयो, 56 वर्षको भयो, 56 वर्षको भयो। अब म पनि 59 वर्षको भएको छु है। अहिले पनि हामी परिपक्व छैनौँ भने हामी कहिले हुने परिपक्व? हामीलाई आरोप के लगाइरहेको छ, ए ठिटाहरू हो। अब 50 वर्ष नागेर 60 वर्ष पुन लगाइसक्यो, अहिले पनि हामी ठिटा। यो सबै वाहियात कुराहरू हुन्। राम्रोसित पार्टी चलिरहेछ, त्यसको नतिजा तपाईँ हेरिराख्नु भएको छ। सैकडौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा प्रवेश भइरहेछ, पार्टीको राम्रो भविष्य उज्जवल भइरहेछ। तपाईँहरूको पार्टी प्रवेशको त लहर चलेको छ। अझै अर्को चर्चा हिजो अस्तिदेखि सुरु भएको छ। रविन्द्र मिश्रले नेतृत्व गरेको विवेकशील साझा पार्टी पनि तपाईँहरूसँग एकीकरणको प्रयासमा छ। तपाईँकै नेतृत्वमा बैठक मिटिङहरू बसिरहेछ भनेपछि अब त्यो प्रक्रिया चाहिँ कहाँ पुगेको छ? हामीले भन्दै आएको छौँ, समान विचारधारा भएको पार्टी, अभियन्ताहरू, विचार बोकेका व्यक्तिहरूलाई सबैलाई हिन्दूवादी, राष्ट्रवादी, राजावादी यी सबै विचारधारा बोकेको व्यक्तिहरूलाई एउटै प्लेटफर्ममा ल्याउन सक्यौँ भने तब मात्रै यो कम्युनिस्ट र कङ्ग्रेसको जो यो जालो छ नि, यो भ्रष्टाचारको जालो तलसम्म जुन यिनीहरूले गाडेको छ नि, तिनलाई समाप्त गर्न हामी सक्छौँ। हामी सबै एक ठाउँमा आउनुपर्छ यो जालो समाप्त गर्न। अहिले रविन्द्र मिश्रले नेतृत्व गरेको विवेकशील साझा पार्टी पनि अब तपाईँहरूसँग छिट्टै मिल्छ? कुराकानी भइरहेको छ। सम्भावना के छ भन्नु खोजेको? कुराकानी भइरहेको छ। सम्भावनाका सबै ढोकाहरू राजनीतिमा खुला हुन्छन् है, तर सम्भावनाका ढोका हुँदैमा आजै भइहाल्यो भन्ने होइन। हिजोबाट अर्को एउटा बहस सुरु भएको थियो। यो विवेकशील साझा पार्टी वरिष्ठ सञ्चारकर्मी अथवा यो पेसा छोडेर उहाँले राजनीतिक सुरु गर्नुभयो, साझा पार्टी गठन गर्नुभयो, पछि विवेकशील साझा पार्टी भयो। त्यसबेला उहाँ प्रखर गणतन्त्रवादी हुनुहुन्थ्यो, त्यसको पक्षधर हुनुहुन्थ्यो। तर पछिल्लो समयमा एकाएक संहिता, गणतन्त्र, धर्मनिरपेक्षताको विपक्षमा उभिनु भयो र कता कता राप्रपाको एजेन्डासँग मेल खायो। यसको पछाडि कुनै अदृश्य शक्तिको सहयोग भएर तपाईँहरू कता कता एउटा कित्तामा आउन खोजेको हो कि? त्यस्तो अदृश्य शक्ति केही पनि होइन। यी सबै के हो त? यो सबै भन्ने कुराहरू कस्तो हो भने गणतन्त्र असफल हुँदै गएको क्रममा, संघीयता असफल हुँदै गएको क्रममा, देश झन्झन दलदलमा फस्दै र डुब्दै गएको क्रममा मान्छेहरूको विचार परिवर्तन हुने क्रम स्वाभाविकै हो। राम्रो भावे त हामी नि गणतन्त्रमा हुन्थ्यौँ होला नि, हामी नि यो संहिता ठिक छ भन्दै हुन्थ्यौँ होला नि। तर यो गणतन्त्रले र संहिताले देशलाई उम्मो लगाउन सकेन। त्यो अब तपाईँ हाम्रो अगाडि प्रश्नै छ, न्यायालयलाई हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर अस्तव्यस्त देखिन्छ। व्यस्त छ, देशको इकोनोमी खतम छ है, देशको रोजगारी छैन। के यो देश त पशुपतिनाथले चलाइरहेको जस्तो छ, यो नेताहरूले चलाएकै छैन। राम भरोसे छ यो देश है, राम भरोसे स्थितिमा। अनि अहिले पनि म गणतन्त्रको सपोर्टर हो भन्ने मान्छे मूर्खै होलान्। धर्मनिरपेक्षता माथि यति सङ्गीन सवाल बहस
सुरु गर्ने समय भइसक्यो किन अब होइन राम्रो भावे त बहसै हुन्न थियो उत्कृष्ट व्यवस्था हो चलिरहन्थ्यो नि जब व्यवस्था असफल भयो देशको लागि हाम्रो देशको लागि यो व्यवस्था सुहाउँदो भएन भन्ने बहस गर्ने कि नगर्ने हिम्मत गर्ने कि नगर्ने परिवर्तन गर्न कि यही दलबलमा फसिरहने चाहे त्यो पार्टी होस् चाहे त्यो व्यक्ति होस् चाहे जो होस् अहिले नि धर्मनिरपेक्षताको विषयमा मिनमिन अलिअलि कुरा त काङ्ग्रेस एमालेका नेताले गर्न लाए नि त त्यति मात्र होइन हिजो माओवादी जस्तो अहिले जुन माओवादी पार्टीमा अधिवेशन जारी छ काठमाडौँको प्रज्ञा भवनमा 8औं राष्ट्रिय महाधिवेशन त्यहाँ पनि धर्मनिरपेक्षता र संहिताको विषय छिर्यो यसमाथि प्रश्न उठाए नेता कार्यकर्ताहरूले जसले मन्दिर फोडे जसले हाम्रो मूल्य मान्यता ध्वस्त गरे अहिले तिनीहरूको मनमा पनि त परिसकेको छ नि त हामीले गल्ती गरेर रहेछौँ भनेर त्यसकारणले व्यवस्था परिवर्तन गर्नको लागि जे चिज ठिक छैन तपाईले लगाएको स्वेटर पुरानो भयो चलेन यसले तपाईको कोटले चिसो थानेन भने यो कोटलाई छोडेर अर्को कोट लाउनु त पर्यो कि परेन त्यही हो परिस्थिति 21औं शताब्दी हामी यति आधुनिक युगमा प्रवेश गरिसकेका छौं यति प्रविधिमा हामी प्रवेश गरिसकेका छौं विश्वमा लगभग असफल भइसकेको राज संस्था राष्ट्रपति प्रणाली यति राष्ट्रपति प्रणालीमा विश्व गइसकेको अवस्थामा धेरै देशहरूबाट राज संस्थाको अन्त्य भइसकेको अवस्थामा फेरि तपाईहरु किन एजेन्डा यो किन बोक्नुहुन्छ यो पटक हो म हरेक इन्टरभ्युमा यही कुरा सुन्छु यही नै विषय सवाल आउने गर्छ यो के हो भने इन्टरभ्यु गर्ने मान्छेले बुझेर बुझ बचाएको तपाईले मैले तपाईलाई भन्नु यो सबैले यो गरिराछन् तपाईले मात्र होइन यो विश्वमै राज संस्था सिद्धिसकेको व्यवस्थापन यो कहाँ पुगिसक्यो 21औं शताब्दीमा धनी मध्य देशहरूमा अधिकांश देशमा राज संस्था छ तपाईले भनेको कुरा एउटा मैले के माने भने यो अहिलेको युग प्रजातान्त्रिक युग हो डेमोक्रेटिक एरा हो यो है डेमोक्रेटिक युग हो तर यो युगमा पनि राज संस्था कन्स्टिट्युसनल मोनार्की सर्भाइभ गरिरहेछ नि त सर्भाइभ मात्रै होइन थ्राइभ गरिरहेछ एकदम राम्रो काम गरिराखेको छ उत्कृष्ट देशहरुमा युरोपमा जापानमा इभन क्यानाडामा लिनुस् अस्ट्रेलियामा लिनुस् स्क्यान्डिनेभियन देशहरुमा लिनुस् खाडी देश यो त सर्भाइभ मात्र होइन थ्राइभ गरिराछ राम्रो गरिराछ यता पनि हेरौँ न अमेरिका हेरौँ रसिया हेरौँ त्यसैगरी चाइना हेरौँ भारत हेरौँ यी देशको पनि उदाहरण प्रस्तुत गरौँ न सबैको एउटा कमन के हो भने चाइना बाहेक भनौँ न सफल देशहरुमा चाइना बाहेक एउटा कमन एउटा ठाउँ के हो भने यिनी सबै डेमोक्रेटिक देश हो डेमोक्रेसी भित्र कि प्रेसिडेन्शियल सिस्टम गएको छ कि कन्स्टिट्युसनल मोनार्की सिस्टम सफल भएको छ यो दुईटा सिस्टम हो दुईटै आफ्नो ठाउँमा सफल छन् प्रेसिडेन्शियल सिस्टम पनि अमेरिका जस्तो देशमा सफल छन् राष्ट्रपति प्रणाली पनि सफल छ र राजतन्त्रलाई स्वीकार्ने व्यवस्था पनि सफल छन् ती देशहरुमा तपाईले भन्न खोजेको भन्दाखेरि कन्स्टिट्युसनल मोनार्की भनौँ न संवैधानिक राजतन्त्र पनि सफल छ नि त है यो दुईटै व्यवस्था कुन देशको माटोलाई के सुहायो र कुन परिस्थितिमा के सफल भयो भन्ने हामी त्यसैले तपाईहरु अहिलेका राजनीतिक दलहरु भन्दा अलिकता फरक हुनको लागि यता ठूला राजनीतिक दलहरूले राष्ट्रपतीय प्रणाली स्वीकारेका छन् तपाईहरु राज संस्थालाई स्वीकार्नु भएको छ तपाईहरु पार्टीको सिद्धान्त एजेन्डामा फरकता दिनको लागि बोकिरहनु भएको छ हाम्रो माटोलाई सुहाउँदो असफल भएको राष्ट्रपति प्रणाली असफल भयो फेल भयो र हाम्रै पुरानो मूल्य मान्यता बोकेको नेपाल हजारौं वर्षबाट चलिआएको राजतन्त्रै सफल थियो र सफल रहनेछ तर प्रजातान्त्रिक राजतन्त्र है सक्रिय राजतन्त्रको अब फेरि तपाईले सोध्नुला फेरि राजालाई राजनीति गराउने नि होइन हामीले तपाईहरु सक्रिय राजनीतिको राज संस्थाको पक्षधर चाहिँ होइन त्यो मलाई थाहा छ तपाईहरु संवैधानिक राज संस्थाको पक्षधर हो र यसमा म आउँछु तर मैले भन्न खोजेको अहिलेको हाम्रो राष्ट्रपतीय प्रणाली छ र हिजोको जुन राज संस्था छ यसले गर्ने काम र त्यसले गर्ने काममा तपाई के फरक देख्नुहुन्छ हो के छ फरक त हैन के छ फरक राष्ट्रपति नाम हामी भन्छौं राज संस्था नाम फरक हाम्रो तराईतिर भन्छौं आसमान जमिनको फरक छ कसरी राष्ट्रपति के देख्यो भने अहिले एउटा पार्टीको राष्ट्रपति देखियो घटनाक्रमले देखायो नि त भन्नुस् एउटा समाजको राष्ट्रपति देखियो गर्दा गर्दा पार्टी भित्र पनि एउटा व्यक्तिको राष्ट्रपति देखियो त्यसमा जान हुँदैन सम्मान्य ठाउँ
तर राजा के देखियो भने सम्पूर्ण जनताको राजा देखियो के गल्ती गर्यो सही गर्यो आफ्नो ठाउँमा छ पञ्चायत टाइमबाट लिएर तर राजाले एउटा जातिलाई एउटा समूहलाई एउटा समुदायलाई च्यापेको देखिएन राज संस्थामा हरेक जातिका मान्छेले स्पेस पाउँथ्यो हरेक नेपाली जनताले यो राजा मेरो पनि हो साझा राजा हो भन्ने त्यो मनमा भान थियो तर पाउँथे अवसर सीमित वर्गले पाउँथे र देखावटी रूपमा मात्रै सबैलाई समेट्ने प्रयास गरिन्थ्यो सुन्नु न त्यो आरोप हो के अब मन्त्रीहरुकै लिस्ट हेर्नुस् न अब पाउने भनेको के दिने हो राजाले पैसा दिने कुरा आएन पद दिने त हो नि पक्कै पनि पद दिने हो सुन्नु पद दिने मान मर्यादा दिने हो हेर्नुस् न पञ्चायत टाइमको मान मर्यादाको लिस्ट हरेक जातिका मन्त्री छन् हरेक जातिका कर्मचारीहरू छन् म एउटा कुरा सवाल जोड्छु राणाज्यू यदि यतिखेर सक्रिय राज संस्था इभन ज्ञानेन्द्र शाहको राज संस्था अथवा शासन भएको भए तपाईँ र म यो टेबलमा यसरी खुलम खुल्ला सबै विषयमा बहस गर्ने अवसर पाउँथ्यौँ सुन्नुहोस् त्यो पनि अब कस्तो हुन्छ भने काल परिस्थितिका कुरा हो कुनै बेला सक्रिय राज संस्था थियो होला हैन पञ्चायत टाइममा भनौँ सक्रिय राजतन्त्रै त हो नि त्यो बेलामा पाइन्नथ्यो होला एक्सेप्टेबल जुन सुन्नुहोस् न काल परिस्थितिमा त्यही ठिक थियो नेपाल चलेकै थियो अगाडि प्रोग्रेस गरेकै थियो चलिरहेको थियो सफल थियो नेपाल तर केही अधिकारहरू सीमित मात्रामा मात्रै थियो परिस्थिति चेन्ज भयो देश दुनियाँ अगाडि गयो अब 21औं शताब्दीमा कन्स्टिट्युसन संवैधानिक राजतन्त्रमा तपाईँ र म मजाले बस्न पाइन्थ्यो 46 सालपछि 46 सालपछि त पाइन्थ्यो 46 सालभन्दा पछि त जस्तो बहस गर्न पनि त पाइन्थ्यो नि म यता पनि आउँछु अस्ति ज्ञानेन्द्र शाहले अस्ति भर्खर 15-20 वर्ष पनि भएको छैन 10-15 वर्ष अगाडि उहाँले सत्ता हातमा लिएर चलाएको शासन व्यवस्थालाई यतिखेर हामी समीक्षा गरौँ त त्यो व्यक्ति नै फेरि राज संस्था संवैधानिक राज संस्थाको नाममा फेरि उनी आए भने अबको हालत नै अब यही कुरा पनि हुन सक्छ भन्ने किसिमको टीका टिप्पणी हुँदैन त्यसको पृष्ठभूमि पनि हेर्नुस् न व्यक्ति होइन संस्था त्यही हो त्यसको पृष्ठभूमि हेर्नुस् न भन्नुस् त राष्ट्र जनयुद्धमा फसेको थियो सिभिल वॉर थियो इमर्जेन्सी थियो भोलि तपाईँ मर्दी कि म मर्दी भन्ने थाहा थिएन त्यस्तो बेलामा एउटा लडाईँको बेलामा एउटा संवैधानिक प्रक्रियाबाट आएको प्रधानमन्त्रीले मैले सकिन महाराज यो देश हजुरले चलाइबक्सियोस् भनेर दिएको हो कि होइन राजाले खोज्न गएको त होइन नि देउवासित प्रधानमन्त्रीसित ल म राज तस्त खोज्छु भनेर त गएको होइन नि महाराज मैले सकिन यो देश हजुरले यसलाई सम्हाल भनेर बुझाउन गएको हो कि होइन अनि राजालाई त्यो बेला त्यही ठिक लाग्यो इमर्जेन्सी थियो देशमा मान्छे रोजै मरिरहेथे यहाँ रोजै आतंक भइरहेको थियो त्यस क्रममा त्यो विशेष परिस्थितिमा विशेष स्थिति थियो त्यो बेला हो खुलाआम बोल्न पाइन्न थियो होला होइन तर संवैधानिक राजतन्त्र भने त त्यस्तो होइन नि त्यो त इमर्जेन्सीको टाइम थियो एउटा सङ्कटकाल देशमा कुन बेला को मर्छ भन्ने थाहा थिएन त्यस्तो बेलाको कुरालाई अहिले यो खुला परिस्थितिमा प्रजातान्त्रिक प्रणालीसित दाँच्न हुँदैन जस्तो लाग्छ राणाज्यू अलिक प्रसङ्ग उठिहाल्यो त्यो समयको म फेरि आउँछु तपाईँहरूको पार्टी र रविन्द्र मिश्रको पार्टी एकताको चर्चा अलिक त फेरि पनि मलाई छलफल गर्न मन लागिरहेछ अब अघि कुरा त उठिहाल्यो यो केही समय अगाडि केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा भनाइराख्नुभयो निकै करिब 1-2 हप्तै त्यो चर्चामा पुग्यो चर्चा भयो त्यो विषय भनेको चाहिँ द्वन्द्वको समयमा र सक्रिय राज संस्थाको समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहको केही सम्झौता भन्ने चर्चा गर्नुभयो त्यो होइन म यो सवाल तपाईँले पनि सुन्नुभएको छ यो यथार्थ के हो मलाई के लाग्छ भने मलाई के लाग्छ भने हेर्नुहोस् यी यस्ता नेताहरूबाट हामीलाई मुक्ति चाहिएको छ कि यिनीहरूको भरोसा पनि छैन न बोलीको भरोसा छ न कर्मको भरोसा छ त्यस्तो भावे अहिलेसम्म किन चुप्लाएर बस्नुभयो अहिलेसम्म त्यही प्रचण्डसित किन घाँटी मिलाउनु भयो अहिलेसम्म यो कुरालाई लुकाएर किन राख्नुभयो
यो त कस्तो हो भनेपछि म पोल खोल्दिउँ भन्दै आछ नि त। म यही देउवाजीले गर्नुहुन्थ्यो नि, अब त्यहाँ योभन्दा पहिले गिरिजाजीले म यथार्थ भनिदिन्छु, ग्रान्ड डिजाइन किन नभन्ने त? छ भने भन्नुहोस् त, नेपाली जनता सुन्न चाहन्छ। यही कुरा राजा र प्रचण्ड मिलायत भए त अहिलेसम्म 15 वर्षसम्म केपी ओली किन चुप लागेको थिए त? जब प्रचण्डले उहाँलाई छोड्नु भयो र राज संस्थाको ग्राफ माथि आए तब उहाँले बोलिराख्नु भएको छ। यो सबै नेपाली जनता, सोझा जनतालाई भ्रममा राख्नको लागि हो र आफ्नो उल्लु सुधा गर्नको लागि। उहाँले अर्को एउटा तर्क पेश गर्नु भएको छ। यो भनाइ राख्दै उहाँको तर्क के छ भन्दाखेरि त्यो समयमा सक्रिय राज संस्थाको समयमा माओवादीको 10 वर्ष युद्धको त्यो समयमा चाहिँ पार्टीहरू चाहिँ सदरमुकामभन्दा बाहिर जान नसक्ने अवस्था थियो, तर पूर्व राजा चाहिँ अभिनन्दनको नाममा गाउँ गाउँ डुल्थे। त्यो कसरी सम्भव भयो त? पार्टीको नेतालाई बारुद गोली, ज्ञानेन्द्र शाहलाई चाहिँ अभिनन्दनमा छुट। यो पनि अलिकति कता कता सवाल जवाब गर्दाखेरि बहस कहाँनिर सान्दर्भिकता आउँछ भन्दाखेरि हो कि जस्तो पनि देखिन्छ। अब म त्यो विषयमा के भन्न सक्छु? म पनि त्यही थिएँ, तपाईँ पनि त्यही हुनुहुन्थ्यो होइन? मैले राजालाई अभिनन्दन गरेको बुलेट प्रुफ ज्याकेट लगाएर अभिनन्दन गरेको देखाएको छु। किन बुलेट प्रुफ ज्याकेट लाउनु भयो त? होइन, ठुलो कोट भित्र बुलेट प्रुफ ज्याकेट थाहा पाइन्छ नि, आफ्नो अङ्गरक्षाको लागि त हो नि। उहाँले निडर भएर, राजाले निडर भएर त्यस्तो गम्भीर परिस्थितिमा पनि म जनताको साथ छु भनेर, यसलाई त हेर्ने दृष्टिकोण हो के? आफ्नो ज्यानलाई जोखिममा हालेर राजाले जनताको माझमा गएको बेला हो त्यो। अब त्यसलाई नकारात्मक रूपले हेऱ्यो भने अरूले गोली खाने, राजाले किन नखाने? आर्मी थियो, सबै थियो, बचाए थियो, डर त थियो त राजालाई पनि। हेलिकप्टरमा हान्दिन सक्थे। राजाले आँट गरेर जनताको माझमा गएको हो नि त। सकारात्मक रूपले हेऱ्यो भने त। अब नकारात्मक रूपले हेऱ्यो भने जनतालाई मार्दै राजालाई किन मारेन? त्यही हो कुरो के, यो हेर्ने दृष्टिकोण फरक होइन। कोही नै कतै त माओवादीहरूले अब तपाईँ र म सुन्नुहोस् न, ज्ञानेन्द्र शाहलाई आक्रमण गर्न सक्ने क्षमता त त्यो समयमा राख्थे नि। तपाईँ र म बसेका छौँ, म पनि नगरपालिका नेपालगञ्जमा थिएँ, त्यहाँ बस्ती, मेरो पनि फार्म छ, गाउँ छ, सबै सब छ। मलाई किन मारेन? किन फलानुलाई मार्यो? तपाईँलाई किन मारेन? अरे भाइ, कोही मऱ्यो कोही मरेनन्, कोहीलाई मारे कोहीलाई मारेनन्, कोही बचे। अब त्यसमा हेर्ने दृष्टिकोण हो के? त्यसो भए त्यो भनिएको जस्तो त्यो कुनै पनि अलिखित, मौखिक अथवा लिखित ती सम्झौताहरू भएका थिएनन्। भावे त अहिलेसम्म किन चुप लाग्यो हो? अहिलेसम्म प्रचण्ड किन चुप लागेको? यो कुरा कि पुष्पकमल दाहाल प्रचण्डलाई थाहा छ कि तत्कालीन कमल थापालाई थाहा छ कि अब नारायण सिंह पुनको त निधन भइसक्यो कि उहाँलाई थाहा छ कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई थाहा छ कि अलिअलि तपाईँलाई पनि थाहा छ कि? मलाई थाहा छैन। पक्का हो? मलाई थाहा छैन। वार्ता भएको मलाई थाहा छ, मेरो घरमा वार्ता भयो, त्यो पनि मलाई थाहा छ। मेरो घरमा वार्ता भयो, त्यो वार्तामा के भयो म भित्र बसिनँ, बस्न पनि हुँदैन थियो। अलिअलि त थाहा हुन्छ नि, तपाईँ पनि त्यो बेलाको सक्रिय नेता हो, अलिअलि कहीँ नै कतै अब सुईको तपाईँले पनि पाउनुहुन्थ्यो होला नि त। त्यो बेला गृहमन्त्री कमल थापाज्यू हुनुहुन्थ्यो, माओवादीको हाम्रो बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँहरू आएर मेरो घर त प्रयोग गरे मात्रै हो, माथि कोठामा गएर 2 जना बस्यो 2 घन्टा। अब के कुरा गरे त मलाई कहाँ भन्छन् र? राणाजी अलिक कुटनीतिक जवाब दिनुभयो तपाईँले यो सवालमा। मैले त्यो माइक्रोफोन राख्दा मलाई साँच्चै भन्यो भने यो मजाक अलिकति ठट्टा कुरा। मलाई म त्यो बेला मलाई केही पार्टीका मित्रहरूले के भन्यो भने माइक्रोफोन राख भनेर, अनि मैले के जवाब दिएँ? मलाई मर्नु मन छ। माओवादीको बिगबिगमा त्यो वार्तामा मैले माइक्रोफोन कोठामा फिट गरेर अनि मैले कुरा लिक गरेँ भने मलाई मर्नु मन छ, फाल्तु कुरा नगर्नु। अनि वरिपरि आर्मी आउने त्यो वार्ता हुने क्रममा यहाँ तपाईँ घरमा के भयो भने सबै कुरा तपाईँलाई थाहा छ, यहाँ भाग्नुहोस् त। केही भयो भने अहिले बाबुरामलाई म त देश छोडेर जानुपर्ने हुन्छ नि। आफत घरमा प्रयोग गरेर चाहिँ अब आफूलाई नि देश छोड्नु पर्ने हो कि के माथि तल भयो त आफत भइहाल्यो नि त्यो बेला। त्यस कारणले त्यस्तो होइन, आए कुरा गरे, के कुरा गरे, अब कसरी थाहा हुने? तपाईँ म र यहाँ छौँ, उता अर्को कोठामा कसैले वार्ता गरेर तपाईँलाई मलाई के थाहा हुने? या त्यहाँ माइक्रोफोन फिट गर्नु पऱ्यो, त्यो गर्दाखेरि त कत्रो जोखिम हुने, किन गर्ने त्यस्तो? लेना न दिएन। त्यस कारण तपाईँले प्रश्न पार्ने प्रयास गर्नु भएन, ठिकै छ। यो अलिक पुरानो विषय प्रसङ्ग हो, तर रोचक थिए यी विषय प्रसङ्गहरू पनि। तपाईँ आएको मौकामा मैले सोधि पनि हालेँ। अब म अर्को प्रसङ्ग उठाउँछु, अलिकति रविन्द्र मिश्र र तपाईँहरूको पार्टी एकताको विषय अलिकति टुङ्ग्याउनु पर्ने छ। मैले यो विषय चाहिँ कस्तो उठेको छ भन्दाखेरि रविन्द्र मिश्रले जनमत सङ्ग्रह भनेका छन्, यी संहिता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयमा जनमत सङ्ग्रहको माग राखेका छन्।
भनेदेखि तपाईँको पनि त्यो त छैन जन्मसङ्ग्रह होइन। अनि त्यो सँगसँगै पार्टी एकताको शर्त, झन्डा, चुनाव चिन्ह र पार्टीको नाम परिवर्तन गर्ने पनि चर्चा चलेको छ। यो चाहिँ के हो यथार्थ? यो सबै चर्चा मात्रै हो। तर रविन्द्र मिश्रा एउटा उत्कृष्ट व्यक्ति हो। उहाँलाई मैले दुईचोटि भेटेको छु र दुईचोटि भेट्दाखेरि म निकै प्रभावित भएँ। उहाँको प्रस्तुति, उहाँको बुद्धि विवेक र उहाँको मेन्टल क्यापासिटीले यो मान्छे नेता हुने लायकको हो र यो मान्छेसित साथ गर्दै पनि हाम्रो पनि भलो हुन्छ र उहाँको पनि भलो हुन्छ भन्ने त्यो मेरो मनमा विचार छ कि म वार्ता कमिटीको तपाईँकै नेतृत्वमा अहिले यो त्यसकारणले तर अब त्यहाँसम्म पुग्नको लागि दुईटा पार्टीको एकीकरण गर्नको लागि धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अहिले प्राथमिक तहमा हाम्रो भेटवार्ता मात्रै भयो। तपाईँको यो भेटवार्ताको समाचार पछाडि मुनि सामाजिक सञ्जाल प्रयोगकर्ताले के लेखेका छन् भन्दाखेरि पहिला सुरुमा गणतन्त्रवादी भनेर छिर्यो रविन्द्र मिश्र, अहिले राज संस्थाको नजिकको विचार एजेन्डा बोकिरहेछ। कमल थापा जस्तै चतुर व्यक्ति हो, अहिले म्याउ गरिसकेका छ है भनेर तपाईँलाई यो सवालको जवाब त किन दिइहाल्यो? यति मात्रै भन्नुहोस्, सम्भावना कति छ, कहिले हुन्छ एकता? असाध्यै राम्रो हुन्थ्यो रविन्द्र मिश्राको पार्टी र राप्रपा मिल्लाई भने असाध्यै राम्रो। यो हामीले देशलाई परिवर्तन गरिदिन्थ्यौँ। हामी यो देशलाई र यो व्यवस्थालाई पनि परिवर्तन, देशको पनि हामी देशलाई आर्थिक सामाजिक हरेक रूपले परिवर्तन गर्न सक्ने सम्भावना आउँथ्यो। तर यो हुन्छ कि हुन्न भन्ने अलि समय लाग्छ र अलि कठिन कुराहरू पनि छन् यसमा, होइन? धेरै कुराहरू छन् मिलाउनु पर्ने। हेरौँ। तर मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, मलाई लागेको उहाँको क्यारेक्टर एउटा उत्कृष्ट राजनीति गर्ने क्यारेक्टर, उहाँको मन एकदम सफा छ। यो देशलाई केही गरौँ भन्ने, हाम्रो जस्तो केही गरौँ, यो देश अगाडि बढ्न सकेन, यो देश बर्बाद भयो, यो नेताहरूले यो देश सिद्ध्याए, यो पार्टीहरूले यो देश सिद्ध्याए, आपसको भागभण्डामा यो 40 वर्षबाट कहिले एउटा नेता कहिले अर्को नेता, यही 2-3टा नेताको बिचमा यो देश चलिरह्यो, यो देश डुबिरह्यो। अब परिवर्तन गर्नुपर्छ, हामीले आफ्नो पार्टीमा गरेर जस्तो देशमा पनि परिवर्तन गर्नुपर्छ र देशमा परिवर्तन गर्ने क्रममा रविन्द्र मिश्रा एउटा सशक्त भूमिका खेल्न सक्ने व्यक्ति हो भन्ने मैले तपाईँहरूको ठम्ब्याइयो। तर यस पछाडि यो चर्चा र यो बहस, तपाईँहरूको यो बैठक सुरु भए पछाडि केही व्यक्तिले के लेखेका छन् भन्दाखेरि रविन्द्र मिश्रको आगमन भएपछि कमल थापाले पार्टी छोड्छन् र अर्को नयाँ पार्टी बनाउँछन्, त्यसकारण राप्रपा फुट्छ भनेर चाहिँ आकलन। अब पार्टी फुट्ने कुरा त्यसको सम्भावना छ कि छैन? पार्टी फुट्ने कुरा त अब कमल थापा हाम्रो 3टै पूर्व अध्यक्षहरूले गीतै छोएर म पार्टी फोड्दैन भनेको छ। यिनी 3टै नेताहरू हिन्दू हुन् र हिन्दूले गीता छोएर म यो काम गर्दैन भनेपछि अब आफ्नो धर्मै छोड्ने भए त मलाई केही पनि भन्नु छैन, आफ्नो ठाउँमा छ। तर अहिले पनि हाम्रो आग्रह कमल थापालाई के छ भने, हाम्रो आदरणीय दाजु हुनुहुन्छ, एउटा होनहार राजनीतिज्ञ हुनुहुन्छ। उहाँले यस्ता यो सस्तो कुरा, यो आक्रोशका कुरा छोडेर राप्रपामा सघाउन आउने र फेरि हामीले उहाँलाई नेता पक्कै पनि पार्टी कार्यालय आउने र सामाजिक सञ्जालमा बसेर दैनिक स्ट्याटस लेख्न छोड्ने गर्नुहुन्छ भन्ने तपाईँहरूको अपेक्षा हो। खैर, म आज धेरै गएँ कमल थापाको विषय प्रसङ्गमा। अब अर्कोतिर जाउँ। यो अहिले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैतिर अस्तव्यस्त छ। न्यायपालिकाको अवस्था हेर्नु त बार र बेन्चको लडाइँ झडपको स्थितिमा समेत परिणत भयो भनेपछि अब ठुला दल चाहिँ सत्ता मोहको लागि यो सर्वोच्चको त्यो दृश्य चलचित्र हेरेर बसेको जस्तो अवस्था छ। यसको अब हेरेर पनि बुझेर पनि बुझ पछाएको भनिन्छ त्यसलाई। थाहा पाएर पनि नथाहा पाए जस्तो, देश मजाले चलाए जस्तो, उनीहरू उहाँ कोही प्रधानमन्त्री छ, कसैले सदन अवरोध गरेको छ, देश चलिरहेछ, हामीलाई मतलब छैन भनेर उहाँहरू बसिराख्नु भएको छ। त्यसै कारणले त मैले हजुर भनेको यो व्यवस्था परिवर्तन गर्ने अनिवार्य भइसक्यो देशलाई। यो व्यवस्थाले कार्यपालिका न्यायपालिकाको यो अस्तव्यस्तताको कारण नै अब देशमा परिवर्तनको एजेन्डा अब योभन्दा ठुलो होइन, हामी चाहियो पनि नभनौँ न। हेर्नुहोस्, त्यो त जनताले हामीलाई ल्यायो भने हामीले गरिदिउँ, अर्कोले ल्यायो भने अर्कोले गर्छ, होइन? तर
अहिले तत्कालीन भएका नेतृत्व र पार्टीहरू असफल भयो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ? अब असफल भइसकेकोलाई परिवर्तन गर्ने कि नगर्ने, के गर्ने कि यही असफल भएका व्यक्ति र पार्टीलाई राखिरहने, अरे हामी झन् दलदलमा जाने? परिवर्तन गर्नु पर्यो कि परेन? असफल भएको कुरा भइसकेपछि अनि असफल भएको छ कि छैन कसरी हेर्नुहोस् न। देशको अगाडि यो न्यायपालिका यो राज्यपालिका यो के भइरहेछ? यो आज नेपाली जनताले पठाएको सांसदहरूले संसद अवरुद्ध छ, दुई पटक विघटन भएको संसद, पुनर्जीवित भएको संसदको हालत त्यस्तो छ। अनि यही व्यवस्था ठिक छ भन्दै गुनगाउँदै जाने हामी, गणतन्त्र ठिक छ, वाह कति राम्रो देश चलिरहेछ भन्ने। जे ठिक छैन आँट गरेर ठिक छैन परिवर्तन गरौँ भन्ने त आँट गर्नु पर्यो नि नेपालीले। तपाईँको टिभी मार्फत म आम नेपाली जनतालाई भन्न चाहन्छु, भन्नुहोस् त, आँट गर्नुहोस्, जे ठिक छ त्यसलाई ठिक छ भन्नुहोस्, जुन नेता ठिक छ भन्नुहोस्, जुन नेता चोर हो त्यसलाई चोर भन्न सक्नु पर्यो। जुन व्यवस्था ठिक छ त्यो व्यवस्थालाई प्रोत्साहन गर्ने, जुन व्यवस्था बेठिक छ त्यो व्यवस्थालाई परिवर्तन गर्नको लागि आँट गर्नुहोस्, न त भने यो दलदलमा देश र तपाईँ फसिराख्नुहुन्छ। त्यसभए जनता पनि सचेत हुनु पर्यो, सही व्यक्ति सही समयमा सही तरिकाले चुन्नु पर्यो। अब अन्तिममा छु म, एउटा प्रश्न राख्छु, अहिले निकै चर्चाको यो प्रश्न हो, तपाईँलाई पनि थाहा छ एमसिसी राप्रपाको धारणा, राप्रपाको अहिलेको नयाँ नेतृत्व एमसिसीको विषयलाई कुन रूपमा लिन्छ? हामी एमसिसीको विषयमा प्रष्टै छौँ। हेर्नुहोस्, नेपाल हाइड्रो इलेक्ट्रिसिटीको धनी देश हो है, अनि यो विद्युतलाई बेच्नको लागि ट्रान्समिसन लाइन चाहिन्छ। कसैले ट्रान्समिसन लाइन बनाइदिन्छु भने स्वागत छ, नाइ भन्ने कुरा आउँदैन। बाटो पनि चाहिन्छ, बाटो पनि बनाइदिन्छु भने स्वागत छ, नाइ भन्ने कुरा आएन। तर त्यो बनाइदिने क्रममा देशको स्वाभिमान, देशको सैनिक परिस्थिति, देशको नियम कानुनलाई नै परिवर्तन गरेर र त्यसमा ठेस पुर्याएर त्यसलाई मिचेर कुनै पनि सहयोग आउँछ भने त्यो मान्य हुँदैन। नेपालको संविधानभन्दा माथि देशको कानुन र व्यवस्थालाई मिच्दै ठेल्दै योभन्दा माथि म तिमीलाई पैसा दिन्छु, तर पैसा दिने क्रममा म तिमीहरूको नियम कानुनभन्दा माथि छु भन्ने कुरालाई स्वीकार्न सकिँदैन। अन्त्यमा एउटा सवाल हुँदैन पनि। मैले तपाईँको एमसिसीको विषयमा एक लाइनमै प्रश्न भयो कि नेपालको संविधानभन्दा माथि कुनै पनि विदेशी अनुदान स्वीकार्य हुँदैन, यति हो अन्तिम भनाइ। अन्तिममा एउटा सवाल राख्छु, तपाईँ एउटा राणा परिवारको सम्पन्न व्यक्ति, तपाईँलाई सबै कुरा पुगेको छ, तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पनि हो, तर हिँड्दाखेरि तपाईँ एकदमै सिम्पल तरिकाले साधारण तरिकाले मोटरसाइकलमा हिँड्नुहुन्छ। यो देखावटी हो कि तपाईँले यो साँच्चै नै साधकीपना अपनाएको? मैले किन देखाउनु पर्यो? हेर्नु त, यो चिसोमा मोटरसाइकलमा आउनु पर्ने मैले कसलाई देखाउनु? कसले बाटोमा हेर्छ र? त्यो केही पनि होइन। मैले मोटर नभएको पनि होइन, मोटर पनि छ। तर काठमाडौँको ट्राफिकमा मलाई दिनको 5वटा 6वटा 7वटा मिटिङ गर्नुपर्ने हुन्छ। म असाध्यै काम गर्ने मान्छे हो। त्यो काम गर्ने क्रममा मोटरमा हिँड्दाखेरि मैले भ्याउँदैन, यहाँको ट्राफिकले मलाई मोटर चलाउँदाखेरि भ्याउँदैन र एउटै मोटर छ, त्यो मेरो छोरी र मेरो परिवारले चलिरहेको छ। अर्को कुरा पनि भन्नुहुन्छ, त्यस कारणले मैले मोटरमा गएर मोटरसाइकलमा हिँडेर म सानो मान्छे हुने, कसैले मलाई हेप्ला होच्याउला भन्ने म त्यस्तो विचारधाराकै होइन। म नगरपालिकामा मेरो साइकल छ, म साइकलमै हिँड्दिनँ। देखेका छौँ हामीले, तपाईँ साइकलमा पनि हिँड्नुहुन्छ नगरपालिकामा, त्यो सँगसँगै तपाईँ चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि सबैले मोटर चढ्न सक्ने हैसियत बनाउनुपर्छ हो, एकदम पनि तपाईँ भन्नुहुन्छ हो। देशलाई धनी बनाउन सकिएन भने देश शक्तिशाली र जनता खुसी हुँदैन। देश आज धनी भए हाम्रो चाहिने युवा र युवतीहरू खाडी राष्ट्रमा र भारतमा जान पर्थ्यो। देशलाई धनी बनाउनै पर्छ। देशलाई धनी बनाउन सक्यो भने जनता धनी हुन्छ। जनता धनी भयो भने जनता समृद्ध हुन्छ, सबै चिज। तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाको मेयर, तपाईँ रूपडियाको नाकामा बसेर तपाईँ त्यहाँको नेतृत्व गर्नुहुन्छ। तपाईँले देशको अवस्था, देशका युवाहरूको अवस्था, बेरोजगारी समस्या देख्नु भएको छ। तपाईँको नेतृत्वले पक्कै पनि यसको हल गर्ने प्रयास गर्नेछ भन्ने अपेक्षाका साथ आजको विषय प्रसङ्ग र छलफललाई टुङ्ग्याउँछु। ल, धन्यवाद हजुर, एकदम खुसी लाग्यो, राम्रो कुराहरू उठाउनु भयो। नेपाली जनतालाई सबैलाई अभिवादन, सबैलाई नमस्कार। र अहिले सोच्ने र विचार गर्ने बेला आइसकेको छ।
एकदमै मजबुतीका साथ अब अहिले आफ्नो देश र आफ्नो लागि अगाडि बढ्नुको लागि नेपाली जनताले आँट गरेर अगाडि बढ्नु पर्यो भन्ने कुराको साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार। आज मैले विशेष गरी मैले राप्रपाका नवनिर्वाचित महामन्त्री डाक्टर धवल शमशेर राणासँग कुराकानी गरेँ। राप्रपाको यो नयाँ नेतृत्व, पुरानो नेतृत्वको अहिलेको आक्रोश, त्यो सँगसँगै केही पार्टीहरूसँग पार्टी एकताको प्रयास र त्यो सँगसँगै समसामयिक राजनीतिक घटनाक्रम र व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका अवस्था लगायतका समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा हामी बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। नमस्ते।